हेलो एन्ड नमस्ते, म हो हेमन्त घिमिरे। सदाको चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामीले सिक्नेछौँ शब्द अर्थहरू, यानि कि शब्द अर्थ भागहरू मध्येको भाग 6 मा पर्ने शब्द अर्थहरू। सुरु गरौँ है त। ताबेमास, ताबेमास, खान्छु, ताबेमास। नोमिमास, नोमिमास, पिउँछु, नोमिमास। सुइमास, सुइमास, तान्छु, सुइमास। ताबाको सुइमास, ताबाको सुइमास, चुरोट तान्छु, ताबाको सुइमास। मिमास, मिमास, हेर्छु, मिमास, मिमास। किकिमास, किकिमास, सुन्छु अथवा सोध्छु, किकिमास। योमिमास, योमिमास, पढ्छु, योमिमास। खाकिमास, खाकिमास, लेख्छु, खाकिमास। खाइमास, खाइमास, किन्छु, खाइमास। तोरिमास, तोरिमास, खिच्छु, तोरिमास। स्यासिनो तोरिमास, स्यासिनो तोरिमास, फोटो खिच्छु, स्यासिनो तोरिमास। सिमास, सिमास, गर्छु अथवा खेल्छु पनि हुन्छ यसको, सिमास। आइमास, आइमास, भेट्छु, आइमास। तोमोदाची नि आइमास, तोमोदाची नि आइमास, साथीलाई भेट्छु, तोमोदाची नि आइमास। गोहान, गोहान, खाना, गोहान। आशा गोहान, आशा गोहान, बिहानको नास्ता, आशा गोहान। हिरु गोहान, हिरु गोहान, दिउँसोको खाना, हिरु गोहान। बाङ गोहान, बाङ गोहान, बेलुकाको खाना, बाङ गोहान। पाङ, पाङ, पाउरोटी, पाङ। तामागो, तामागो, अंडा, तामागो। निकु, निकु, मासु, निकु। साकाना, साकाना, माछा, साकाना। यासाई, यासाई, तरकारी, यासाई। कुदामोनो, कुदामोनो, फलफुल, कुदामोनो। मिजु, मिजु, पानी, मिजु। ओचा, ओचा, चिया, ओचा, ओचा। कोउचा, कोउचा, कालो चिया, कोउचा। गिउन्यु, गिउन्यु, दूध, गिउन्यु।
मिल्क मिल्क दूध जूस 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 बीर बीर बियर बीर वीडियो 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 एगा एगा फिल्म एगा तेगामी तेगामी चिट्ठी तेगामी रेपोतो रेपोतो प्रतिवेदन अथवा रिपोर्ट रेपोतो मिसे मिसे पसल मिसे निवा निवा बगैँचा निवा सुकुदाई सुकुदाई गृह कार्य सुकुदाई सुकुदाई ओ सिमास सुकुदाई ओ सिमास गृह कार्य गर्नु सुकुदाई ओ सिमास टेनिस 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 सक्का सक्का फुटबल सक्का सक्का ओ सिमास सक्का ओ सिमास फुटबल खेल्नु सक्का ओ सिमास हानामी हानामी चेरी फूल हेर्नु हानामी नानी नानी के नानी ईश्योनी ईश्योनी सँगै ईश्योनी चोतो चोतो थोरै चोतो इचुमो इचुमो सधैँ इचुमो तोकिदोकी तोकिदोकी कहिलेकाहीँ तोकिदोकी सोरेकारा सोरेकारा त्यसपछि सोरेकारा ए ए ए यी देख्ने राम्रो छ है ठीक छ है यी देख्ने वाकारिमासिता वाकारिमासिता बुझेँ वाकारिमासिता नन्देस्का नन्देस्का के हो नन्देस्का ज्या माता अथवा आसित पनि लाउन सकिन्छ ज्या माता ल फेरि भेटौँला भोलि आसित होइन भोलि ज्या माता ताबाको ताबाको चुरोट ताबाको ओसाके ओसाके रक्सी ओसाके ओसाके अन्तिमसम्म हेर्ने हुने सबैजनालाई धेरै धेरै धन्यवाद र कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला अनि आजको लागि यति नै भनौँ मैले सेकेन्ड टाइप छैन कि नेपालीबाट जापानिजमा याद गर्ने तरिकाले यसमा चाहिँ हालेको छैन 5 4 पार्टहरुमा चाहिँ छ